वर्ल्ड कपकै कारण रुसमा युवतीहरू आमा बढ्ने भन्दै चिन्ता बढेको खबर छ। $14 अर्ब खर्च गरेर यति बेला रुसमा फुटबलको महाकुम्भ मेला चलिरहेको छ। फुटबलका पारखीले फुटबल खेल बाहेक रुसका युवतीहरूलाई आमा बनाइदिने हुन् कि भन्ने चिन्ताले खैलाबैला मच्चिएको हो। वर्ल्ड कपले विश्वलाई तताइरहेको यति नै बेला रुसी सरकारलाई विदेशी पुरुषहरूले रुसी महिलाहरूलाई आमा बनाइदिने खतराले चिन्ता बढाएको छ। फुटबलको महाकुम्भका प्रारम्भिक चरणमै सेक्स र फुटबलको क्रेज बढेसँगै चिन्ता बढेको हो। रुसकी एक वरिष्ठ सांसदले विदेशी खेलाडी दर्शक अथवा व्यापारीहरूसँग यौन सम्बन्ध नराख्न रुसी महिलालाई चेतावनी समेत दिएकी छन्। रुसी सांसदमा परिवार महिला र बालबालिका समितिकी प्रमुख तामरा पलेटनियोभाले सार्वजनिक रूपमा अन्तर्वार्ता दिँदै रुसी महिलाहरू आमा बन्ने खतरा रहेकोमा विशेष चेतावनी दिएकी हुन्। रुसी सांसदका अनुसार रुसका महिलाहरूले विश्वकपको समयमा आएका विदेशी अश्वेत पुरुषहरूसँग सेक्स गरेर मिश्रित जातिका सन्तान जन्माउन सक्ने भएकाले त्यस्तो नगर्न उनले रुसी महिलालाई चेतावनी दिएकी हुन्, जसका कारण रुसलाई ठूलो क्षति पुग्ने उनको डर छ। उनले सुखी परिवारसँगै बस्न, बच्चाहरू जन्माउन र राम्रो शिक्षा दिनका लागि पनि रुसका नागरिकले एक अर्कालाई बिहे गर्नुपर्छ, बाहिरबाट केही समयका लागि रुस आएकासँग शारीरिक सम्बन्ध राखेर बच्चा जन्माउनुहुन्न उनले भनिन्। फुटबलको महाकुम्भ चलिरहेको रुसमा व्यापारी खेलाडी दर्शकहरू ओहिरिएका छन् र तिनीहरूप्रति कामुक रुसी महिलाहरू आकर्षित भइरहेको सबैले देखेका छन्। सन् 1980 मस्को ओलम्पिक पछि विदेशी पिताबाट जन्मिने बच्चाको संख्या 81 वृद्धि भएको विषयमा सोधिएको प्रश्नको जवाफ दिँदै उनले विदेशी खेलाडी दर्शक अथवा व्यापारीसँग यौन सम्बन्ध राख्न नहुने बताएकी हुन्। एजेन्सीको सहयोगमा यो खबर विभिन्न अनलाइन पोर्टलहरूले लेखेका छन्। अब अर्को प्रसङ्ग, महिलाका सबैभन्दा संवेदनशील अङ्गहरू के होलान्? हुन पनि पुरुषहरू सधैँ सोचिरहेका हुन्छन् महिलाको सबैभन्दा संवेदनशील भाग कुन। अधिकांश पुरुषको आँखा पर्ने अङ्गहरू बाहेक अन्य अङ्गहरू पनि यौनिक रूपमा निकै संवेदनशील मानिन्छन्। कतिपय अङ्गमा पुरुषको आँखा परिहाल्छ भने कतिपय अङ्गमा भने छोएपछि यौनिक उत्तेजना बढ्ने हुन्छ। त्यस्ता अङ्गहरू कुन कुन हुन् त? आउनुहोस् ती अङ्गबारे जानकारी लिउँ। महिलाका सबैभन्दा संवेदनशील अङ्गहरूमध्ये आज हामी 9 अङ्गको चर्चा गर्छौँ। पहिलो अङ्ग हो पिठ्यौँ। पुरुषहरू महिलाको पिठ्यौँप्रति आकर्षित हुन्छन्। त्यति मात्र होइन, पिठ्यौँ यौनिक रूपमा पनि उत्तेजना पैदा गर्ने भाग मानिन्छ। यो महिलाको सबैभन्दा संवेदनशील भाग मध्येको एक हो। त्यस्तै गरी पेट, पुरुषहरू महिलाको पेट हेर्छन्। साडी लगाउँदा हल्का देखिने महिलाको पेटले पुरुषलाई आकर्षित गरिरहेको हुन्छ। त्यति मात्र होइन, पेट चलाउँदा महिलाहरू यौनिक रूपमा उत्तेजित हुन्छन्। पातलो पेट भएका महिलाहरूप्रति पुरुषको आकर्षण बढी देखिन्छ। त्यस्तै गरी कपाल पनि महिलाहरूको अर्को संवेदनशील अङ्ग मानिन्छ। महिलाहरूको कपाल चलाउन पुरुषहरूलाई मनपर्छ। कपाल चलाइदिँदा महिलाहरू पनि उत्तेजित अनुभव गर्छन्। कपाल समेत महिलाको संवेदनशील अङ्गमा परेको छ। त्यस्तै गरी अर्को कम्मर, महिलाको कम्मर पुरुषको सबैभन्दा आँखा पर्ने स्थान हो। पातलो कम्मर हुने महिलाहरूको सुन्दरता बारे सदियौँदेखि चर्चा हुँदै आइरहेको छ। बारुली कम्मर चलाउँदा पुरुष र महिला दुवैले रोमाञ्चित अनुभव गरेका हुन्छन्। अर्को संवेदनशील अङ्ग मुस्कान हो। भलै मुस्कान अङ्ग भने होइन, तर पुरुष स्त्री सम्बन्धमा यसको भूमिका महत्त्वपूर्ण मानिन्छ। पुरुषलाई घाइते पार्ने महिलाको सबैभन्दा घातक हतियार भनेको नै मुस्कान मानिन्छ। मुस्कानले पुरुषहरू पग्लिन्छन्। मुस्कानले पुरुषहरूलाई उत्तेजित पनि पारेको हुन्छ। अर्को ओठ, ओठ यौनिक हिसाबले र सौन्दर्यको हिसाबले दुवै हिसाबले महत्वपूर्ण अङ्ग हो। ओठमा चुम्बन गर्दा स्त्रीहरू सबैभन्दा बढी उत्तेजित हुन्छन् भने पुरुषहरू पनि महिलाको ओठमा ध्यान दिन्छन्। अर्को वक्षस्थल, महिलाका वक्षस्थल सेकेन्डरी यौन अङ्ग पनि हुन्, किनभने यौन सम्बन्धको समयमा वक्षस्थलको भूमिका महत्त्वपूर्ण हुन्छ। स्त्रीको शरीरमा हुने अङ्ग मध्ये वक्षस्थल सबैभन्दा संवेदनशील अङ्ग पनि हो। अर्को पुच्छो, महिलाको पुच्छो अर्थात् अङ्ग्रेजीमा बट भनिने भाग पनि निकै संवेदनशील मानिन्छ। यो अङ्गप्रति पुरुषको पनि विशेष आकर्षण हुन्छ। यौन सम्बन्धमा उत्तेजनामा समेत यो भागको भूमिका महत्त्वपूर्ण मानिन्छ। र महिलाहरूको सबैभन्दा संवेदनशील अङ्ग मध्येको अर्को अङ्ग हो आँखा। कुनै पनि महिलाको आँखाले ती स्त्रीको चरित्र बताउँछ। आँखाबाट पुरुष आकर्षित हुन्छन्। आँखाले उत्तेजक र मनमोहक भूमिका खेल्न सक्छ। महिलाका सबैभन्दा संवेदनशील 9 अङ्गहरू के हुन् र विश्वकप वर्ल्ड कपको कारण रुसमा युवतीहरू आमा बन्ने भन्दै सरकारको चिन्ताको प्रसङ्ग आज हामीले तपाईँलाई प्रस्तुत गर्यौँ। आज प्रस्तुत सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै मनोरञ्जन र जानकारीमूलक सामग्रीको लागि सारङ्गी टिभीलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
विश्व अब तपाईको मुट्ठीमा, तपाईको मुट्ठी विश्व अब तपाईको मुट्ठीमा। संसार का ताजा खबर तपाईकै चाहना अनुसार। कला, संस्कृति, शिक्षा, साहित्य, अर्थ, राजनीति, संगीत र मनोरंजन। खोज पत्रकारिता को संतुलित अभियान। सारंगी ऑनलाइन एफएम, द रिदम ऑफ योर लाइफ।